नमस्ते। आज म विशेष कुराकानी कार्यक्रममा प्रदेश नम्बर 2 को सभामुख सरोज यादवजीसँग कुरा गर्छु। उहाँसँग अन्तर्राष्ट्रिय विमानस्थल भाडाको र युवाहरूको रोजगारीको बारेमा, भन्सार कार्यालयको बारेमा र शिक्षाको बारेमा उहाँसँग केही कुरा गर्छु। उहाँलाई यस कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद सभामुखज्यू। म जनताको आवाज र गुनासो आफ्नो कन्धामा बोकेर आएको छु। बाह्रको अन्तर्राष्ट्रिय विमानस्थल प्रदेश सरकारलाई आवश्यकता छ कि छैन, र प्रदेश नम्बर 2 कतिवटा अन्तर्राष्ट्रिय विमानस्थल छ? यो अन्तर्राष्ट्रिय विमानस्थल एकदम आवश्यक छ र प्रदेश नम्बर 2 त एउटा पनि छैन। अनि यो हाम्रो निजगढको जुन अन्तर्राष्ट्रिय विमानस्थलको जुन कुरा छ, यो लगभग लगभग फाइनल भइसकेको छ। एकदम निश्चित रूपले एकदम 100% विश्वस्त भएर बस्नु, इन्टरनेसनल एयरपोर्ट निजगढमा नै बन्छ। तर सर्वोच्च अदालतले विभिन्न राजनीतिक बाहनामा यसले रोक लगाउनु भएको छ, तर यो कहिलेसम्म रोक लगाउनु भएर कहिलेदेखि कार्य स्टार्ट हुन्छ? अनि यसमा के छ कि रियल भन्नुहुन्छ भने यो एउटा राजनीतिक षड्यन्त्र नै छ दुई नम्बर प्रदेशमा नबनाउनको लागि। तर दुई नम्बर प्रदेशका सबै दल एकदम निश्चित रूपले लागिपर्नु भएको छ कि इन्टरनेसनल एयरपोर्ट बनाउने, किनभने यो इन्टरनेसनल एयरपोर्ट भएपछि यो हाम्रो प्रदेशको लागि धेरै भाग्यमानी नै हुन्छ। किनभने एउटा तपाईँले के म जानकारी गराइदिउँ कि विश्व लेभलमा यो ट्रान्जिटको लागि नम्बर 1 हुनेछ निजगढ। यसमा एक वर्षमा अनुमान गरेको छ पर्यटन विभागले, एक वर्षमा 5-6 करोड यात्रीको ट्रान्जिट पोइन्ट हो यो निजगढ। त्यसै कारण हाम्रो लागि एकदम आवश्यक नै छ निजगढ इन्टरनेसनल एयरपोर्ट बनाउने, एयरपोर्ट बनाउने। अनि निश्चित रूपले यो एयरपोर्ट हामी सबै मिलेर यहाँ निर्माण गर्न लगाउँछौँ। तर सरकारले रोक लगाउनु भएको छ, तर प्रदेश सरकारले चुपचाप अहिले बस्नु भएको छ। जनताहरूले आवाज उठाउनुहुन्छ कि प्रदेश सरकारले कुनै वास्ता गर्नुभएको छ प्रदेश नम्बर 2 अन्तर्राष्ट्रिय विमानस्थल बनोस् या नबनोस्। होइन, प्रदेश सरकारले पनि सक्रिय भएको हो, तर प्रदेश सरकारले चाहेर हुनेवाला यो छैन। यो कम्तीमा यो कुरा बुझिनु पऱ्यो। यो गर्ने हो केन्द्र सरकारले, अनि केन्द्र सरकारको सधैँ त दुई नम्बर प्रदेशसँग सौतेला व्यवहार त छँदैछ, तर प्रदेश सरकारले नै होइन। तर यो मैले तपाईँले अगाडि नै जानकारी गराइदिएँ, यो प्रदेशमा रहेका सबै दलका नेताहरूले सक्रिय रूपले यहाँ निजगढमा बन्नुपर्छ भन्ने लागु पर्नु भएको छ। अनि प्रदेश सरकार पनि यसमा एकदम सकारात्मक र सक्रिय भूमिका निर्वाह गरेको छ। वर्तमान प्रदेश सरकारको कार्यकालमा निजगढ विमानस्थलको कार्य निर्माण सुरु हुन्छ? एकदम हुन्छ, तर यो त गर्ने हो केन्द्र सरकारले, प्रदेश सरकारले गर्नेवाला त छैन। अस्ति एउटा बिहेमा मेरो र पर्यटन मन्त्रीको भेट भएको थियो, म त्यहाँ सोधेको थिएँ पर्यटन मन्त्री छ अहिलेको नयाँ यो भेटेको छ कि निजगढमा के छ त उहाँ भन्नु, उहाँ पनि भन्नुभयो एकदम 100% सहमतजी, तपाईँहरू निश्चिन्त भएर बस्नुहोस्, निजगढमा इन्टरनेसनल एयरपोर्ट बन्छ। र यो कहिलेदेखि निर्माण कार्य सुरु हुन्छ अहिले तपाईँलाई के थाहा छ कि छैन, अनि तपाईँ प्रदेश सरकारबाट अहिलेसम्म के पहल भएको छ? होइन, यो त प्रदेश सरकारले गर्नुपर्ने पहल हो। यसमा त हामीले त प्रदेश सरकारले जुन कार्य गरिरहेको छ त्यहाँले थाहा हुन्छ, किनभने सरकार र स्वतन्त्र कार्य फरक हुन्छ। तर अहिले त विश्वभरि नै लकडाउनको कारणले कोरोना भाइरसको लिएर विश्वभरि नै चिन्तित छ, विकासको कार्य त सबै थपै छ। अब यो कोरोना अलि नियन्त्रण भएपछि फेरि यसको कार्य कहाँसम्म अगाडि बढ्यो म तपाईँले जानकारी गराउँछु। कहिलेदेखि यो कहिले जानकारी गराउनुहुन्छ? होइन, यो त अब यो कोरोना कहिलेसम्म लकडाउन हुन्छ यसको त अनिश्चितै छ। यो पहिला अब देश नर्मल अवस्थामा जाओस् न, त्यसपछि काठमाडौँ जान्छु, एकचोटि प्रधानमन्त्रीसँग पनि भेटौँला, पर्यटन मन्त्रीसँग पनि भेटौँला, यसको काम कहाँसम्म अगाडि बढ्यो त्यो बुझेर म तपाईँले जानकारी गराउँछु। प्रदेश नम्बर 2 प्रदेश सरकारले युवाहरूको लागि रोजगारीको वातावरण सृजना गर्नुभएको छैन, त्यसकारण यहाँको युवाहरूले विदेशमा गएर अर्काको गुलाम गरेर आफ्नो जीवन उपार्जन गरिरहेको छ, तर प्रदेश सरकारले एकदम चुपचाप बस्नुभएको छ किन? होइन, यो त के छ कि तपाईँको नेपाल सरकार नै युवालाई व्यवस्था गरेको छ पहिल्यैदेखि, प्रदेश सरकार बनेको त झन्डै 2 हो। अहिले त धेरै नियम कानुन प्रदेशमा बनेकै छैन। अब त यो हाम्रो पनि तपाईँको के हुन्छ कानुन बनाउने कति अप्ठ्यारो छ। जस्तै विधेयकहरू छन् 2 हुन्छ, एउटा सङ्घीय सरकारले विधेयक त्यो बनाएपछि प्रदेशले बनाउने,
फेरि सङ्घीय सरकारले बनाउँदैन, प्रदेश सरकारले अगाडि बनाइहाल्छ, पछि सङ्घीय सरकारले बनाएपछि दुइटैको बात बाँच्यो भने त सतही प्रदेश सरकारको त्यो विधेयक खारिज हुन्छ। धेरै काममा केन्द्र सरकारले विधेयकै बनाउँदैन, प्रदेश सरकारले चुप लागेर बसेको हुन्छ, यहाँ धेरै अप्ठ्याराहरू छ। होइन नि, ठिक छ, त्यो नियम बनाउनु राम्रो कुरा हो, तर अहिले हाम्रो प्रदेशमा युवाहरू एकदम बेरोजगार अवस्थामा रहेको छ, अनि विदेशमा गएर कति युवाले तमिलनाडुको आक्रमणबाट पनि उहाँको हत्या भएको छ, तर हाम्रो प्रदेशमा जबसम्म उहाँले रोजगारी हुँदैन, उहाँले उद्योगपति हामी उत्पादन गर्दैनौँ, तब हाम्रो प्रदेशको आर्थिक स्रोत र आर्थिक तन्त्र कसरी मजबुत हुन्छ? होइन, त्यही त भन्दैछु, त यो अवस्था अहिले प्रदेश सरकार भएपछि त भएको त छैन नि। यो युवा बेरोजगारी यो प्रदेश सरकार भए भित्तिकै भयो त्यो कुरा त छैन नि। यो त सुरुदेखि नै नेपालमा युवाहरू बेरोजगार छन्, यहाँका 50 लाखभन्दा बढी युवा विदेशमा काम गरिरहेको छ। यो हालै 2 सालदेखि त यो त बेरोजगारी त छैन, तर प्रदेश सरकारले यहाँ अब हामीहरू प्रदेशमा उद्योग लगाउनको लागि पनि सहुलियत, ऋण सहुलियतको दरमा सबै प्रक्रिया प्रदेश सरकारले मिलाइरहेको छ युवाको लागि, कि जति यहाँ फ्याक्ट्रीहरू आउँ बस्छ प्रदेशमा, त्यसमा युवाहरूको रोजगारी पाउँछ। जस्तै हामी कृषिको पनि आधुनिक तरिकाले प्रदेश सरकारले कृषि उत्पादनको लागि आधुनिक तरिकाले काम गर्न खोजिरहेछ। तर तपाईँहरू के बुझ्नुहोस् कि प्रदेश सरकार युवालाई पनि व्यवस्थापन गर्नको लागि एकदम सिरियस छ अहिले, नयाँ नयाँ योजना पनि ठ्याक्कै ल्याउनै तर्फमा। एक वर्ष त तपाईँको यस्तै बितिसक्यो, नियम कानुन यताउति गर्दा गर्दै अब सुरुदेखि म तपाईँले भन्छु, यो त यस्तो जटिल अवस्थामा प्रदेश सरकारले गठन भयो कि मुख्यमन्त्री त बन्यो तर आफू बस्नको लागि पनि टेबल कुर्सी मुख्यमन्त्रीले नै किन्नु पऱ्यो। म पनि सहमुक्त भएँ तर म आफ्नो अफिसमा पनि आफ्नै बस्नको लागि टेबल कुर्सी आफ्नै किन्नु पऱ्यो। यो त प्लानिङ केन्द्र सरकारले त यता सम्झाने त बनायो तर व्यवस्थित उनीहरूले गर्न पाएन। सबभन्दा मिस्टेक पहिले कहाँ गरेको त, संहिता बनाउनुभन्दा अगाडि कानुन बनाएर पनि अधिकार समेतको संहिता दिनुपर्ने थियो केन्द्र सरकारले, त त्यहाँबाट अलिक चुक भयो। पछि संहिता भए पनि अहिले पनि केन्द्र सरकारले अङ्कुश नै लगाएको छ प्रदेश सरकारमाथि, काम गर्न अहिले धेरै अप्ठ्यारो छ। तैपनि यो 2 नम्बर प्रदेशका एउटा हामी एउटा के कुरामा खुसी म हेर्छु कि 2 नम्बर प्रदेशमा रहेका सबै दल, ऊ नेपाली कङ्ग्रेस हुन्, नेकपा हुन्, राजपा फोरमको सरकारै छ, सबै दलका नेताहरू एकदम सिरियसली रूपले ल संहिता स्थापित हुनुपर्छ, बेरोजगारीले रोजगार पाउनुपर्छ, किसानले पनि राहत पाउनुपर्छ। अहिलेसम्म प्रदेश सरकारले के योजना बनाउनु भएको छ युवाहरूको लागि? यो कुरो प्रश्न ठ्याक्कै भनिदिनुहोस्। म तपाईँले भनेन, प्रदेश सरकारले अब उसको प्लानिङ छ आफ्नो प्रदेशभित्र अब फ्याक्ट्रीहरू बढी मात्रामा खुलोस्, फ्याक्ट्री खोल्ने उद्योगपतिले यहाँका उद्योग मन्त्रालयमा या मुख्यमन्त्रीसँग भेट्दाखेरि उसलाई पाउने सहुलियत, जग्गा उपलब्ध गराउनु पऱ्यो कि ऋणको व्यवस्था लिनु पऱ्यो कि, प्रदेश सरकारले टोटल मिलाएको छ। किसानको लागि पनि अस्ति मैले सुने मुख्यमन्त्रीले नै भन्नुभयो कि हामी 2 बिघाभन्दा कम जग्गा भएका किसानहरूलाई डाइरेक्ट उसको खातामा खेती गर्नको लागि मल किन्नको लागि बिउ किन्नको लागि केही रकम उसको खातामा डाइरेक्टमा पठाउँछु, किनभने किसान पनि त्यो अलि राहत पाएपछि उसले पनि खुसी हुन्छन्, अलि भार पनि उसले कम हुन्छ। प्रदेश नम्बर 2 को युवा मात्र खेती गरे उहाँले जीवन पार्जन गर्न सक्छ? होइन, यो हाम्रो सबभन्दा पहिला कृषि प्रधान देश नै हो, कृषि प्रधान देशमा पनि तपाईँको 2 नम्बर प्रदेश सबभन्दा बढी छ, किसानले कृषिमा लाग्नु पऱ्यो, पढे लेखेका रोजगारको लागि पढे लेखेका युवालाई रोजगारको सरकारले व्यवस्था मिलाइदिनु पऱ्यो, फ्याक्ट्री खोलेपछि त्यहाँ पनि मजदुरहरूको काम चल्छ, सबै तरिकाबाट सबै ठाउँबाट अब यस्तो गरेपछि त सबै युवाहरूले रोजगार पाउँछ, सबै मान्छेले अब खराब अफिसियल बनेर काम हुन्छ। एउटा जबसम्म यहाँको प्रदेश नम्बर 2 को जति युवा उद्योगपति भयो भने त्यतिकै यहाँको अर्थतन्त्र मजबुत हुँदै जान्छ र हाम्रो प्रदेशको आर्थिक अवस्था दिन प्रतिदिन सुधार्दै जान्छ। जबसम्म युवाहरू यहाँ उत्पादन उद्योगपति उत्पादन हुँदैन, उद्योगपति बन्दैन,
तबसम्म अरूको पछाडि नोकरीको लागि भाग्नु पर्छ। होइन त उद्योग लगाएपछि त उद्योगपति हुन्छ, खालि बसेर त उद्योगपति त हुँदैन। तर प्रदेश सरकारबाट उहाँले केही योजना उद्योग चलाउने तरिका अनि तपाईँ तालिम जस्तो केही प्रक्रिया अगाडि बढेको छ कि छैन? होइन त्यो त्यो उद्योग मन्त्रालयले गरेकै छ। अब हेर्नुहोस्, अब जस्तै प्रदेश सरकारले किसानहरूको लागि जस्तै अब तरकारीहरू हुन्छन्, आलुहरू हुन्छन्, त्यसको लागि प्रत्येक जिल्लामा सब्सिडीको रूपले कोल्ड स्टोर दिएको छ। अहिले किसानहरूको लागि 50% ट्र्याक्टर पनि वितरण गरेको छ। अहिले पनि तपाईँ हेर्नु, र बाहिर एकजनाले म बोलाएको छु, त्यो मान्छेले त्यो हाम्रो पपिता हुन्छ नि, निम्बु पपिता र एउटा के भन्दै थियो केला, ऊ बिग नै हो तर त्यो पढ लेखेको होइन, त्यो किसानी गरेर त्यो बिग भएको मान्छे। एउटा पपितामा तपाईँको उसको भनाइअनुसार 4 फिट जम्मा हुन्छ उचाइ, तर 110-120 किलो त्यो पपिता हुन्छ। उसले के भन्दै थियो कि एक काठामा म तपाईँको 2 लाखदेखि 3 लाख रुपियाँसम्मको निम्बु पपिता र केला उत्पादन गरेको छ। मतलब 1 बिघामा 50-60 लाख रुपियाँ, यो यति भएपछि किसान धनी हुन्छ कि हुँदैन? त्यो मान्छेले म बोलाएको छु, आज उसलाई जनकपुरमा लिएर गइरहेको छु। किनभने हामीलाई सबै सेक्टरबाट आएपछि विकास हुन्छ, कृषिबाट पनि आउनु पऱ्यो, उद्योगबाट पनि आउनु पऱ्यो, पर्यटकीय हिसाबले पनि पर्यटन यहाँ ल्याउनु पऱ्यो, तब प्रदेश नम्बर 2 को विकास हुन्छ। प्रदेश नम्बर 2 मा प्रदेश स्तरीय कतिवटा ठाउँले पर्यटन क्षेत्रमा घोषणा गर्नुभएको छ? प्रदेश सरकारले अब कति ठाउँ, अब त एक्ज्याक्टली मैले थाहा छैन, यो त प्रदेश सरकारले थाहा होला, मेरो त मेरो र प्रदेश सरकारको काम पनि फरक हुन्छ। अब पर्यटकीय हिसाबले अब एक रेट मलाई थाहा छैन कति ठाउँमा गरेको थियो, यो त प्रदेश सरकारले बुझ्छु। तर तपाईँ सभामुख हुनुहुन्छ, यो सबै कुरा तपाईँले जानकारी राख्नु पर्यो, पर्ने कुरा हो। जबसम्म यो जानकारी हुँदैन कसरी हुन्छ? होइन, यो कुरा सबै मलाई जानकारीको जरुरी छैन, मेरो काम के छ, सरकारको काम के छ, सरकारले जानकारी गराएपछि हामीले जानकारी हुन्छ, किनभने यो सरकारले जानकारी गराउनुपर्ने कुरा हो। अब पर्यटकीय क्षेत्र कतिवटा घोषणा गरेका छ कि गरेको छैन, यो कुरा मलाई एक्ज्याक्टली थाहा छैन। यो प्रदेश, फेरि एउटा तपाईँले म के भनिदियो, प्रदेश सरकार र प्रदेश सभा यो फरक छ। फेरि न हाम्रो राजनीतिसँग कुनै सरकार हुन्छ, न कुनै दलसँग सरकार हुन्छ। हाम्रो काम के छ, सरकारले निर्देशन दिने, सरकारको काम छ त्यो काम अगाडि बढाउने, हाम्रो र सरकारको काम फरक छ। 12 मा यो गरिमै र सिमरनगढले पनि गर्नुभएको छैन? होइन, एउटा होइन, सिमरनगढ र गढीमै, अब तपाईँले हुनुहुन्छ सिमरनगढ र महागढीमैलाई, म यो बजेटमा त्यो पर्यटन क्षेत्र त त्यो त आजदेखि नै, त्यो त पर्यटकीय त सुरुदेखि जमानादेखि, यो त गढीमै भन्नेको ठाउँ त विश्व प्रसिद्ध नै ठाउँ हो, त त्यस्तो ठाउँले गढीमै जस्तो ठाउँले, जानकी मन्दिर जस्तो ठाउँले पर्यटन छ कि छैन त्यो भन्ने कुरै भएन। अब जस्तो कसैले सोच्छ कि जनकपुरको जानकी मन्दिर पर्यटकमा आउँछ कि आउँदैन, जनकपुर जानकी मन्दिरलाई दुनियाँ नचिन्ने मान्छे को छ? तर सिमरनगढ र महागढीमा यहाँको लोक, म यहाँको स्थानीय भएकोले एउटा तपाईँले म के भनिदिउँ, एउटा विधेयकको रूपमा म ल्याउँदैछु, विकास प्राधिकरण सिमरनगढ महागढीमै विकास प्राधिकरणको योजना यो सालको बजेटमा एउटा विधेयकको रूपमा म बनाएर पास गर्न लगाइरहेको छु प्रदेश सरकारले भनेर। यसमा के हुन्छ, तपाईँको एउटा समिति हुन्छ, वर्षको प्रदेश सरकारबाट 40 करोड 50 करोड 1 अरब जति रुपियाँ हामी माग्न सक्छौँ त्यति पैसा हुन्छ, र त्यो पैसाबाट पर्यटकीय हिसाबले हामी विकास गराउँछौँ। जस्तै बाटो बनाउनु पऱ्यो कि कुनै ठाउँमा मन्दिर बनाउनु पऱ्यो कि कुनै ठाउँमा धर्मशाला बनाउनु पऱ्यो कि कहीँ पोखरी सन्तुलन गर्नु पऱ्यो कि, त पहिलाभन्दा राम्रो जब वृहत रूपले विकास हुन्छ त पर्यटकको चाप पनि बढी हुन्छ। त्यसै कारण यहाँ सिमरनगढको लोकलमा स्थानीय भएकोले फेरि गढीमै माथि आस्था राख पनि राख्छु, गढीमै आस्था माथि। त्यस कारणले एउटा ठुलो प्रोजेक्ट यो साल सिमरनगढ महागढीमै विकास परियोजना भनेर, प्राधिकरण, विकास प्राधिकरण भनेर एउटा विधेयक बनाएर पास गरेर विकास अगाडि, अहिलेसम्म त्यो भएको छैन, त्यो विधेयक ड्राफ्ट भएको छ, अहिले ड्राफ्ट भएको छ, तर कति बजेट छुट्याउनु पर्छ गरिमै? त्यो पहिला यस्तो छ, त्यो पहिला विधेयक हामी पास गर्छौँ।